छैन मासु यहाँ छ होइन यो साग मलाई नहालेको हुन्थ्यो मासुको गर्दा दिन साग खान्छ यार यस्तो कुरा छ यार वेलकम गरेको खाना हो त फेरि Hello guys, welcome to my video vlog. Hello guys, coba aku tak nak bola ni. Lalu mana? Lalu, semua langsung. Oh guys, baik basic kaya. Hello guys, welcome back to my channel. And another video is me Adana Khanta. And you? You मजा आउँदैन हराएको बुढा त्यो पनि नगर्नु आज चाहिँ हामी के गर्छौँ मुकबाङ खाना हो मुकबाङ हो यो च्यालेन्ज खाना च्यालेन्ज चाहिँ नगर्ने तर हामी बिस्तारै गफ गर्दै खान्छौँ हामीसँग दुईवटा खुर्सानी छ चामलहरू चाहिँ नगर्नु हामीसँग दुईवटा खुर्सानी छ अनि सलाद छ दाल मासु अचार पापड अब चाहिँ हामी खान्छौँ मलाई तपाईँ नजानु ल भने यस्तो त नि कस्तो यो त यार अब यहाँ कम भ्यू आउँछ मेरो यो फेसले गर्दा हामी चाहिँ खान्छौँ ल कुखुराको छाला साथीहरू खाएन त्यो भ्लगमा कचा कचा गरेर खाएर मलाई मनै पर्दैन कसम यार त्यो खानावाला माल कसरी खान्छ पिरो हुन्छ है कहाँ होला कसरी कान्छीबाट खोज्नु हो मलाई फेरि यस्तो तापबाट पुऱ्याउनु भने पनि मन पर्ने के को मासु कुखुरा मलाई चाहिँ यहाँ भात खेर होला जस्तो फिल भइरहेको यो दाल अलिक तातो रहेछ सबैभन्दा मलाई लास्टमा दाल पकाएको जस्तो लाग्यो हो यसो सुन्नु कुन साग रायो साग हो र चाइनिज साग जस्तो लाग्यो अरूले नभने पकाउनु पर्छ आफू ताली लाग्नु लोकल कुखुराको फेरि मासु चामल भनेको लास्टै चामल आयो आमा भएर दाल पनि पकाउनु सकिन्छ यार यो चाहिँ वन कुखुराको मासु बराबर हो राम्रो यो सँगले गर्दा दामी छ त्यो चाहिँ मलाई मन नपर्ने चिज त्यो खान्छस् त यसले रङ पापड मासुको चोक्रा चाहिँ ठुल्ठुलो काटेछ मुखमा अटाउनै गाह्रो भएन कसैले मलाई अहिले चाहिँ पिरो लाग्यो थाहा
बेसी भेट्टाइन मलाई मिसिसँग के गरिन् अनि मोमो बेसी तँ भन्दियो Digo, bueno. पाकिसकेको मासुभन्दा पाकिसकेको अहिले त्यो भिडियो गरौँ हुन्छ पाकिसकेको मासुभन्दा कराईमा पाक्दै पाक्दै झिकेर खाएको मासु चाहिँ मिठो कि पाकिसकेको मिठो नहो कि तमिल बनाउनु दिन्छ क्या मलाई त लगभग पुगेको जस्तो लाग्यो म त अघि एक लट मम्मीसँग पनि खाइसकेको हुनाले मलाई चाहिँ खाना अलिकति इनफ भएको जस्तो लागिरहेको छ गाइज हेर्नुहोस् च्यालेन्ज गराएर है जित्यो ज्यानहरू पनि थाहा हुँदैन कसले जित्छ भने सोलुङमा पर्छ हेर्दै लटनबर्सको नानी हो अलअलिमा कि तिमीहरूको साथीहरू मिला लटन सबैजना साथीसँग गाडी लिएर तेरो साथीहरू कान्छी सुशीला यिनीहरूको कोरे निर्जला होइन निर्जलाको त्यो तेरो नाम हेरेर राखेको क्या तेरो नाम पनि हेरेर खानु राखेको निर्जला हो निर्जला ला हो त्यो बेला नाम सुनेर मुखबाट पोदिन्छौँ भएको म त इङ्ग्लिसमा नभएर कहिले हान्दै हाल्छ कहिले खाने सजिलो खाने मैले चाहिँ गिभ अप गरेँ मैले सकिनँ सकिनँ मैले चाहिँ अब गिभ अप हान्दै अब एक ग्लास भात र एक मुला खान्छु त्यसपछि मेरो खाना फिनिस बडी म उठ्छु हट न माया है हट बडी
भनेपछि त्यो सब खाना एउटा खुर्सानी त खान्थ्यो होइन धेरै पिरोमा सब भ्या बाई बाई सब भिडियो हेरिदिनु माया गरिदिनु लाइक सेयर कमेन्ट गरिदिनु केही गल्तीहरू छ भने भन्न सक्नुहुन्छ कमेन्टमा अब कस्तो भिडियो हेर्नु मन लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला साथीहरू